नमस्कार, मेरो युट्युब च्यानल प्लान्ट्स विथ रचितामा तपाईँहरूलाई स्वागत छ। आज म केही बिग्रेका बिरुवाहरू कसरी सपार्न सकिन्छ भनेर यो एपिसोड तपाईँहरू सामु लिएर आएकी छु। यो हेर्नुहोस् त, पिस लिलीको बिरुवा कति राम्रो देखिएको छ। यसै गरी सिङ्गोनियम, यहाँ क्यालेथिया स्ट्रोमान्थेट्रायस्टार, त्यसै गरी यो वाइनिङ सिङ्गोनियम, यो फाइभ स्टार फाइभ फिङ्गर्स सिङ्गोनियम, अनि होया कार्नोसा। यी सब बिरुवा मैले कुनै बिग्रेको सपारेको, कुनै चाहिँ रिपटिङ गर्दाखेरि निक्लेका टुक्रा टाक्रीलाई एउटै पटमा राखेर त्योबाट जोखिम मोल्नुभन्दा जमिनमा लगाइदिइराख्यो एउटा प्लान्ट भइरहन्छ भनेर बनाएका बिरुवाहरू हुन्। केही वर्ष यता धेरै इन्डोर प्लान्टहरू थपिँदै जाँदा नयाँ नयाँ भेराइटीहरू थपिँदै गएँ। पिस लिलीका पनि केही नयाँ बोट मैले थपेँ, जसमा ठुल्ठुलो पात हुने, ठुलो फुल हुने भेराइटीहरू थपेँ। अनि कसरी हो पुरानो चाहिँ यसो हेलाको पात्र बन्न पुग्यो कि जस्तो लाग्यो। यो बिरुवा सायद मसँग विगत 7-8 वर्षदेखि छ। हाम्रो माली भाइले बेला बेलामा आएर यसलाई रिपोर्ट पनि गरिदिनुहुन्थ्यो, तर हेर्नुहोस् त कस्तो गाँठा र गुठी, के बिघ्नले मसिना मसिना भएर गएको, यो त जङ्गली पो भइसकेछ। अब आज यसलाई सबै केलाएर भाइ आएको मौका पारेर आफ्नो ढाड दुखेर थलिएको छु। आफूले गर्ने त हिम्मत भएन, अनि भाइको सहायता लिएर यो सबैलाई चाहिँ जमिनमा राख्ने विचार गरेको छु। बर्सात महिना भनेको प्रकृतिले हामीलाई बिग्रेको सपार्ने, खानाको सञ्चय गर्ने सबै कुरा, अब अनाजहरूको पनि व्यवस्थापन गर्नको लागि चाहिँ दिएको एउटा महिना भनेर हामीहरूले असार 15 मनाउने गरेको छौँ। हाम्रो इन्डोर प्लान्टहरू पनि प्रकृतिबाटै आएका हुन्। यिनीहरू कुनै कसैले गमलाभित्रै बनाएर घरभित्र नै निकालेको त होइन, यो त हाम्रो प्रकृतिमा भएका गिने चुनेका राम्रा राम्रा प्लान्टहरूलाई छानेर तिनीहरूलाई हाम्रा हर्टिकल्चरिस्टहरूले व्यवस्थापन गर्दै गतिलो उन्नत जातहरू निकाल्दै हाम्रो घर घरका गमलासम्म आइपुगेका हुन्। त्यसैले आज मैले पनि बर्सात महिनाको मौका छोपेर यो अहिले आइराख्ने पानी, यसले मलिलो बनाएको माटो, यसले दिने एउटा ह्युमिडिटी, सबैको फाइदा लिएर यो बिग्रेको बिरुवालाई चाहिँ राम्रो बनाएर फेरि साथीभाइ समक्ष बाँड्ने र आफूले पनि एउटा दुईवटा गमला भर्ने नियतले यो पिस लिलीलाई यसरी गाड्दैछु। त्यो अघि मैले फोटोमा देखाएका सिङ्गोनियम, पिस लिलीहरू भए, होयाहरू भए, ती पनि मैले पोहोर साल झन्डै अगस्त महिनातिर, बर्खायाम अलिक कम हुने सकिने ताकातिर तिनीहरूलाई ल्याएर आफूले रिपोर्ट गर्दाखेरि एक्स्ट्रा भएकालाई रोपिदिएको, अहिले झपक्क भएको छ। अब चाह्यो भने सरक्क झिकेर गमलामा लगाएर, राम्रो ठुलो गमलामा लगाएर तिनीहरूको जरा पनि राम्रो भइसकेको हुन्छ, ल्याएर मैले भित्र राख्न सक्छु। मैले त्यो पिस लिलीबाट पोहोर एक बोट यस्तै भएको पिस लिलीलाई मैले त्यसै गरी राखेको थिएँ। हेर्नुहोस् त यसको गति र त्यसको गति कति फरक छ। त्यो चरक्क सप्रेर आयो। त्यो गर्दाखेरि 3-4 गमलामा लगाएकी थिएँ, मरि गए भएन, त्यो कुनै उठ्नै सकेनन्, सप्रिँदै सप्रेनन्। त्यही भएर मैले चाहिँ यो वर्ष यसरी लगाएर यो सानो एउटा टबमा केही यो हाम्रो वाटर हाइसिन्थ पनि लगाएको छु, कमल पनि छ, त्यसको बिरुवा पनि मैले सार्ने विचार गरेको छु माटोको भाँडोमा। अनि त्यसको वरपर यो यसरी लगाइदिएपछि
एलोभेरा भयो, यो पिस लिली भयो, सिङ्गोनियम भयो, अनि अर्को त्यहाँनिर मसँग फायरबल लिली पनि यसैको छेउमा छ। त्यो सबै हुँदाखेरि यिनीहरूले ढाकेर मेरो त त्यो कालो भाँडा चाहिँ भोलि हरियोले ढाकेर राम्रो देखिन्छ कि भन्ने एउटा लोभ पनि हो, र सँगै मर्न लागेको अब गमलामा केही गरी कुनै हालतमा बचाउन नसकिने अवस्थाको पिस लिलीलाई चाहिँ मैले सपार्ने पनि एउटा मेलो हो। तपाईँले अघि मैले देखाएको भिडियोजहरूबाट देख्नुभयो होला, मैले छानेको ठाउँहरू चाहिँ कि पर्खालको कि कुना कि त भने ठुल्ठुला रुख भुटान बिरुवाहरूको अलिकति छाया पर्ने ठाउँ छानेको देख्नुभयो। यो चाहिँ सिधा हामीहरूले घाम लाग्ने प्रचण्ड घाम दिउँसोको घाम पर्ने ठाउँमा चाहिँ यसलाई राख्नु हुँदैन। मेरो यो बिरुवाहरू चाहिँ सबै कसैले बिहानको हल्का घाम पाउँछन्, कसैले बेलुकाको हल्का घाम पाउँछन्, कुनैले चाहिँ दिउँसभरिको मजाको छर्लङ्ग घाम होइन कि छाया परेको उज्यालो पाउँछन्। अहिले फोटोमा देख्नुभएको छ मोन्स्टेरा डान्सोनाई यानि स्विस चिज प्लान्ट, यो पनि पोहोर मैले रिपोर्टिङ गर्दाखेरि सानो टुक्रो निस्केको थियो, एउटा मात्र नोट थियो, ल्याएर लौ न त भनेर गाडी दिएको, हेर्नु त बिरुवा निस्क्यो यो वर्ष। अब यो मैले अरूलाई बाँड्न पाउने भएँ, मेरो आफ्नो भित्र भएको त छँदैछ। यो चाहिँ पोथोजको भाइन गाडिदिएको थिएँ, यसरी निस्केको छ। यो त्यही पिस लिली भयो, पोहोर लगाइदिएको, यसबाट पनि तिनजना जति साथीभाइलाई बाँडिसकेँ। यो भिडियोबाट सेयर गर्न खोजेको कुरा यति मात्र हो कि हामीहरूले धेरै जसोले चाहिँ एकदम राम्रो राम्रो भएका हाम्रा बोट बिरुवाहरू मात्र देखाउन चाहना राख्छौँ, तर हामीले बिगारेका ओरेका चिजहरू देखाउन चाहँदैनौँ। तर कतिवटा हाउस प्लान्टहरू हामीहरूले बनाउँदा बनाउँदै गर्दा गर्दै केयर पुऱ्यायौँ भन्दा भन्दै पनि तिनीहरूलाई केही पुगेको हुँदैन, केही मात्रा पुग्दैन, तर गमलामा भन्दा अवश्य पनि जमिनले तिनीहरूलाई चाहिँ राम्रो व्यवस्था जमिनमा हुनसक्छ। त्यही भएर ल्याएर त्यस्तो भएकालाई हामीहरूले जमिनमा लगाइदियौँ भने तिनीहरूले भोलि अलि स्वस्थ बिरुवा हामीहरूलाई फेरि पनि गमलामा सार्नको लागि दिन सक्छन् र हामीहरूको नाश हुँदैन। हाम्रो बिरुवा खुसी हुन्छ, त्यसले जरा फैलाउन पाउँछ, बिस्तारै रोगहरूबाट लड्न सक्छ, र मर्ने नै अवस्थाको छ भने त कसको के लाग्यो र, तर ग्रोथ मात्र रोकिएको खालको बिरुवालाई चाहिँ हामीहरूले अवश्य बचाउन सक्छौँ। मेरो च्यानल अनुभव र सिकाइहरू सेयर गर्ने थलो बनाएको छु, यस च्यानललाई माया गरिदिनु होला, लाइक र सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।